यो अध्यादेश निष्क्रिय हुने भन्दा पनि हिजो चाहिँ यो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक चाहिँ संसदबाट पारित हुनु पर्थ्यो त्यो पारित पनि नगर्ने कारणले हिजैकै दिनबाट अध्यादेश निष्क्रिय भएको छ तर मिटर ब्याजी पीडितलाई न्याय दिने काम रोकिने हामीले आयोग गठन गरेका छौँ त्यो आयोगको काम जारी रहन्छ हामीले हरेक प्रमुख जिल्ला अधिकारीको कार्यालयमा सहजीकरण समिति बनाएका छौँ त्यो सहजीकरण समितिको काम जारी रहन्छ र यो संसदमा अहिले पनि जुन विधेयक विचाराधीन छ त्यसलाई अगाडि बढाएर कानुन बनाउने काम हामी गरि नै हाल्छौँ खालि के पनि यो खालि दुई चार दिन भने पनि नहुनु पर्थ्यो एकातिर अध्यादेश चाहिँ निष्क्रिय हुने अर्कोतिर विधेयक चाहिँ पारित नहुने स्थिति नआउनु पर्थ्यो त्यसमा संसदले र मुख्यत यसलाई रोक्ने जुन जुन शक्तिहरू छ त्यो शक्तिहरूको का बारेमा मैले थप केही भन्नु परेन प्रश्न नै भइ नै सकेको छ कसले कसको पक्ष लिएको छ भन्ने कुरामा तैपनि म सबैलाई के कुरा आश्वस्त पार्न चाहन्छु भने मिटर ब्याजी पीडितलाई न्याय दिने अभियान रोकिँदैन सामन्ती शोषणको उत्पीडनको यो अवशेषलाई हर हालतमा अन्त्य गरिनेछ यो अभियानलाई असफल पार्छु भनेर कसैले नसोचे हुन्छ यसपटक यो अभियान सफल हुन्छ पीडितले न्याय पाउँछ